television. Sammanya Sabhamukh Mahoday, kehi samay dekhe yata nekapa bipla bhanne samuhale samvidhanko biruddha rajya byavasthako biruddha unharule gair kanuni samvidhan virodhi ra shanti virodhi gatividhiharu gardai aayeka chhan unharule jan sarkar ko rupma jan parishad bhanne संस्था उनीहरुले गठन गरेका छन् जनसेनाको रूपमा उनीहरुले चार कम्पनी अहिले निर्माण गरेका छन् र यो सबै गतिविधिहरुको नेतृत्व गर्नको निम्ति उनीहरुले नेकपा भन्ने नामको पार्टी पनि उनीहरुले गठन गरेका छन् र केही समयदेखि केही वर्षदेखि यता उनीहरुले सशस्त्र गतिविधिहरु गैर कानूनी गतिविधिहरु सञ्चालन गर्दै आइरहेका छन् र हामीले यी कुराहरु हामीले गत स्थानीय र प्रदेश संघको निर्वाचनमा पनि उनीहरुको गतिविधिहरुलाई हामीले देख्यौं र यो पछिल्लो बीचको समयमा हामीले देशव्यापी रूपमा भ्रष्टाचारको विरुद्ध भन्ने नारा अन्तर्गत उनीहरूले देशव्यापी रूपमा एनसेलका टावरहरू र ठाउँ ठाउँमा विस्फोटन गरेका घटनाहरू पनि हामीले देख्यौँ र अहिले आएर हिजो र आज हामीले यी गतिविधिहरूको निरन्तरता देखिरहेका छौँ र देशव्यापी रूपमा उनीहरूले आगजनी गर्ने विस्फोटहरू गर्ने र मुख्यत उनीहरूको मूल निशाना अहिले उपत्यका बनेको छ र हिजो मात्रै उपत्यकामा ठाउँ ठाउँमा विस्फोटनहरू भए र यो विस्फोटनबाट चारजनाको मृत्यु भएको छ र केही घाइते भएका छन् झन्डै आधार दर्जन घाइते भएका छन् तर यो जुन अहिले जो मृत्यु भएको छ या कुनै नागरिकको मृत्यु भएको छैन यो समूहसित सम्बद्ध कार्यकर्ताहरूको चाहिँ मृत्यु भएको छ र जो घाइते भएका छन् अधिकांश चाहिँ यो समूहसित नै सम्बद्ध छन् चाहिँ र आज पनि ठाउँ ठाउँमा आगजनीहरू भएका छन् र कतिपय ठाउँहरूमा चाहिँ एउटा फेक होक्सहरू चाहिँ त्यहाँ राखिएको छ यसरी चाहिँ शान्ति र चाहिँ स्थायित्वलाई प्रभाव पार्ने ढङ्गका गतिविधिहरू उनीहरूले सञ्चालन गर्दै आइरहेका छन् म आज सम्मान्य सभामुख को मार्फतबाट सम्मानित सदनलाई चाहिँ हालै विशेष गरेर अहिले भएका घटनाहरूको बारेमा म यहाँ सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु हिजो जेठ 12 गते यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 स्थित ढलाने पुल नजिक जस्ताले छाएको एक तले कच्ची घरमा महोत्तरी जिल्ला रामनगर 3 घर भएका जीव कुमार ठाकुरले सञ्चालन गरेको सैलुन पसलभित्रको भान्सा कोठामा विस्फोटन हुँदा नामथर वतन नखुलको एकजना पुरुष व्यक्तिको घटनास्थलमै मृत्यु भएको र घाइते 6 जना मध्ये 2 जनाको उपचारको क्रममा मृत्यु भएको छ उक्त घटनामा घटाइएको खबर प्राप्त हुनसाथ प्रहरी नायब उपरीक्षकको कमान्डमा प्रहरी टोली र नेपाली सेनाको डिस्पोजल टोली घटनास्थलमा परिचालित भएको थियो कपन मिलनचोक घर भएका वर्ष 44 को हरि खड्का बुढा नीलकण्ठ नगरपालिका चुनीखेल घर भएका वर्ष 54 को सुरेन्द्र महर्जन र हाल नामथर वतन नखुलेका एकजनाको ओम अस्पताल र सोही सैलुन पसलमा काम गर्ने महोत्तरी जिल्ला रामनगर 1 घर भएको छोटो ठाकुरको वीर अस्पतालमा उपचार भइरहेको छ घटनास्थलको 10 मिटर टाढाबाट 2247 नम्बरको 150 सिसीको बजाज कम्पनीको मोटरसाइकल उक्त मोटरसाइकलको साँचो बिल बुक बरामद भएको छ र महानगरीय प्रहरी अपराध शाखाको टोलीबाट घटनाको थप अनुसन्धान भइरहेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मैती देवी स्थित सङ्गम गल्लीमा लोकमञ्जरी कार्कीको 3 तले घरको भुइँतलामा
विस्फोटक पदार्थ पड्किँदा बझाङ जिल्ला घर भएका वर्ष 27 को प्रज्वल शाही विशाल को घटनास्थलमै मृत्यु भएको र रुकुम जिल्ला सानो भेरी गाउँपालिका वडा नम्बर 7 घर भई हाल सोही स्थान बस्ने वर्ष 26 को रविन केसी घाइते भई उपचारको लागि ट्रमा सेन्टर लगेकोमा हाल उपचार भइरहेको छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 आदित्य इट्टा भट्टा नजिकै ठूलो आवाज आएको भन्ने खबर प्राप्त हुनसाथ थानकोट वृत्तबाट प्रहरी नायक उपरीक्षकको कमान्डमा 10 जनाको टोली घटनास्थल पुगे हेर्दा प्रेसर कुकरको टुक्रा रगत जस्तो रातो पदार्थ र BA28P8145 नम्बरको डिस्कभर मोटरसाइकलमा सवार 2 जना व्यक्तिहरू घाइते अवस्था फेला परी स्थानीयको सहयोगमा तत्काल उपचारको लागि अस्पताल पठाइएकोमा मोटरसाइकल चालक ललितपुर जिल्ला घर बताउने वर्ष 30 को बुद्ध लामाको वीर अस्पतालमा र मोटरसाइकल पछाडि सवार वर्ष 29 को बिक्रम लामाको शहीद मेमोरियल अस्पताल कलिङ्कमा उपचार भइरहेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको मध्यबिन्दु नगरपालिका वडा नम्बर 11 दाउन्ने स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको LU2X108 नम्बरको सिमेन्ट लोड गरेको ट्रकमा नेकपा विप्लव भनिने प्रतिबन्धित समूहको कार्यकर्ताले पेट्रोल बम हान्दा उक्त ट्रक अनियन्त्रित भई सडकबाट अन्दाजे 5 मिटर तल खसेको र ट्रकमा आग लागि भई चालक तनहुँ जिल्ला ब्यास नगरपालिका 4 बस्ने 33 वर्षको अमर बिक ढाड र अनुहारमा पोलेको र सचालक सामान्य रहेको उपचारको लागि स्थानीय मनकामना पोलिक्लिनिकमा उपचार भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नरेफाँट स्थित मनोज शाहको घरको भुइँतलामा डेरा गरी बस्ने ओखलढुङ्गा चण्डेश्वरी घर भई हाल ऐजन बस्ने वर्ष 41 को बुद्धि बहादुर सुनारको कोठामा शङ्कास्पद गतिविधि भइरहेको भन्ने जानकारी प्राप्त हुनसाथ खानतलासी गर्दा प्रेसर कुकर थान 4 राँके जुलुस मसाल जुलुसका लागि गर्न प्रयोग हुने बाँसको भाटा 1 बोरा नेकपा विप्लवको पर्चा प्रदेश 3P7382 नम्बरको मोटरसाइकल थान 1 र मोबाइल थान 9 सहित निज बुद्धि बहादुर सुनार समेत 7 जनालाई नियन्त्रणमा लिएको छ। समाजमा आतंक फैलाउने दूषित मनसाय लिई काठमाडौँ सर्लाही मकवानपुर ललितपुर झापा धादिङ दार्चुला कास्की मोरङ भक्तपुर स्याङ्जा रौतहट बैतडी तनहुँ जिल्ला समेतमा शङ्कास्पद वस्तु र विस्फोटक पदार्थ राखिएको भेटिएकोमा नेपाल सेनाको टोलीको समन्वयमा निष्क्रिय पारी अवस्था सामान्य तुल्याइएको छ। अपराधिक गतिविधिमा संलग्न उक्त समूहमा का व्यक्तिहरूलाई पक्राउ गरी कानुनी कारवाहीको प्रक्रिया अघि बढाइएको छ। यी सबै घटनाको सघन अनुसन्धान गरी अपराधीलाई कानुनको कटघरामा ल्याउन कुनै कसर बाँकी नराखिने जानकारी गराउन चाहन्छु। नेकपा विप्लव भनिने उक्त समूहले आह्वान गरेको तथाकथित बन्द र अपराधिक गतिविधिहरूको जनस्तरबाटै खारेज भएको र जनजीवन सामान्य रहेको छ र केही आंशिक प्रभाव चाहिँ शैक्षिक संस्थानहरूमा र लङ रुटका चाहिँ यातायात सेवामा चाहिँ देखिएको छ र यो नेकपा विप्लव भन्ने समूहका अहिले भर्खरै चाहिँ घटाइएका घटनाहरू र गतिविधिहरू यिनै हुन् र यो समूहलाई सरकारले राज्यले यसलाई नियन्त्रण गर्ने र वार्ताद्वारा चाहिँ एउटा संवादद्वारा चाहिँ एउटा मूल प्रवाह ल्याउने प्रक्रियालाई अगाडि बढाइरहेको छ र यो प्रक्रियामा चाहिँ सरकार अगाडि नै बढिरहेको छ र हामी यो समूहलाई चाहिँ मूलधारमा ल्याउन र यिनीहरूको गतिविधिहरूलाई नियन्त्रण गर्न राज्य चाहिँ प्रतिबद्ध छ। म यही कुराहरू सम्मानित सदनलाई चाहिँ जानकारी गराउन चाहन्छु र यसै साथै हालै यो 5 थर मा घटेको एउटा दुःखद घटनाबारे पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जेठ 6 गते राति 11 बजेतिर 5 थर जिल्ला मिकलाजुङ गाउँपालिका
वडा तीन आरु बोटेमा एक दुखद घटना घटेको जानकारी प्राप्त भएको छ। उक्त घटनामा दुई परिवारका नौ र पछि एकजना चाहिँ आत्महत्याको रूपमा चाहिँ दसजना को त्यहाँ निधन भएको छ र मुख्यतः यी नौजना हरूको चाहिँ धारिलो हतियार प्रहार गरी हत्या भएको खुलेको छ। सामूहिक हत्या भएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी टोली खटी घटनास्थलको सुरक्षा एवं स्थानीय सुरक्षाको अवस्थालाई काबुमा लिएको छ। स्थानीय शान्ति सुरक्षाको अवस्था सामान्य बनाइराख्न नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको थप सुरक्षा टोली त्यहाँ तैनात गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र प्रदेश प्रहरी कार्यालय प्रदेश नम्बर एकबाट वरिष्ठ प्रहरी उपरीक्षकको नेतृत्वमा प्रहरी खटी अनुसन्धान कार्य सुरु भइसकेको छ। घटनास्थलको प्रकृति मुचुल्का र लास जाँच लगायतका प्रारम्भिक अनुसन्धान कार्य सम्पन्न गरी मृतक दसजनाको लास पोस्टमार्टमको लागि धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ र अहिले त्यो पोस्टमार्टम भइसकेको छ। घटनाको क्रममा घाइते भई ज्यान जोगाउन सफल भएकी सीता खुजुमको दमकस्थित अस्पतालमा उपचार भइरहेको छ। निजको उपचारको आवश्यक व्यवस्था मिलाइएको छ। घटना घटेको भोलिपल्ट सोही गाउँपालिकाको वडा नम्बर 8 कम्फू खोला नजिक अर्को एकजना पुरुष रुखमा झुन्ने आत्महत्या गरेको अवस्थामा फेला परेको र निजको साथबाट एक थान खोक्री बरामद भएको छ। निजको लास समेत पोस्टमार्टमको लागि पठाइएको छ। यस जघन्य अपराधको घटना घटाउने व्यक्तिको खोज तलास अनुसन्धान जारी रहेको छ र हालसम्म 16 व्यक्तिसँग सोधपुछ गरिएको 40 बढी टेलिफोन कलहरूको विश्लेषण भइरहेको छ र घटनास्थलबाट बरामद गरिएको वस्तुहरूको वैज्ञानिक परीक्षण भइरहेको र हालसम्मको अनुसन्धान अनुसार एकजनाको मात्र संलग्नता भएको हुनसक्ने चाहिँ देखिएको छ र अहिले अनुसन्धान जारी छ र सकेसम्म चाहिँ यसलाई छिटोभन्दा छिटो यो घटनासँग सम्बन्ध अपराधीहरूलाई कानुनको कडगरामा ल्याइनेछ भन्ने कुरा पनि म यो सम्माननीय सदनलाई जानकारी गराउन चाहन्छु। र यस्तै हालै यो दार्चुलामा पनि एउटा दुःखद घटना घटेको छ। दार्चुला जिल्ला महाकाली नगरपालिका वडा नम्बर 3 यही जेठ 11 राति अन्दाजी 12 अज्ञात समूहको आक्रमणबाट सोही स्थानमा बस्ने वर्ष 70 कि द्रौपदी देवी महराको घटनास्थलमा मृत्यु भएको निजको श्रीमान वर्ष 75 वीरमा भान महराको उपचारको क्रममा दार्चुला अस्पतालमा मृत्यु भएको सो घटनाको घाइते लोकेश महराको उपचार भइरहेको शङ्कास्पद एकजनालाई नियन्त्रणमा लिई अनुसन्धान कार्य जारी रहेको छ र यो घटनासँग सम्बन्धित अपराधीहरूलाई पनि छिटोभन्दा छिटो कानुनको कठघरामा ल्याउने प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। अहिले मुख्यतः चाहिँ देशको शान्ति सुरक्षासँग सम्बन्धित विषयसँग घटित घटनाहरूको बारेमा सम्माननीय सभामुख माध्यमबाट मैले सम्माननीय सदनलाई यहाँ जानकारी गराएँ। यति राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।